प्रकृतिको विधान र मानिसले बनाउने विधान उस्तै हुँदैन चिकित्सा शास्त्र र राजनीतिशास्त्र भिन्नै विधा हुन् नेताको आदेश आज आद, डाक्टरले नमान्दा पनि जीवनचक्र चल्छ तर डाक्टरको आदेश नेताले मान्दिन भन्न सक्दैन दुई त्यहीँ जनविश्वास प्राप्त शक्तिशाली प्रधानमन्त्री राजा वा सम्राट नै किन नहुन् डाक्टरले उठ भन्दा उठ्नै पर्छ भन्दा सुत्नै पर्छ सा। मेडिकल साइन्स र पोलिटिकल साइन्सका बिचमा कुनै सेतु छैन चिनिया पर्खाल्छ स्वास्थ्य मन्त्री भानुभक्त ढकालले दुई दिन अघि अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई उद्धित गर्दै यसो भनेका थिए हाम्रो प्रधानमन्त्रीज्यूले पार्टीको भेलामै भाषण गरेर भन्नुभयो म अपरेसन गरेको गरे पाँच दिन अस्पताल बस्छु छ दिनदेखि काममा फर्किन्छु अहिले उहाँको स्वास्थ्य अवस्था सन्तोषजनक छ र चाँडै काममा फर्किनुहुन्छ एकजना बिरामी कति दिन अस्पतालमा बस्ने कहिले डिस्चार्ज हुने र उसले कहिलेसम्म सक्रियतापूर्वक काम गर्न थाल्ने भन्ने कुरा प्रधानमन्त्री वा स्वास्थ्य मन्त्रीले निक्वल गर्ने राजनीतिक विषय होइन राजनीतिज्ञले भने जस्तै हुन्थ्यो भने उन्नाइस गते भर्ना भएका प्रधानमन्त्रीले चौबिस गते नै डिस्चार्ज गराएर पच्चिस गतेदेखि काम गर्न थालिसक्नुपर्ने हो तर तो प्रधानमन्त्रीले तोकेको समय सीमाले काम गरेन गर्ने कुरा पनि होइन शिक्षण अस्पतालमा भर्ना भएको एघार दिनपछि शुक्रबार साँझ डिस्चार्ज भएर बालुवाटार फर्किएका प्रधानमन्त्री ओलीको तस्बिर हेर्दा अझै केही समय पोलिटिकल साइन्समाथि मेडिकल साइन्स हाबी हुने देखिन्छ दोस्रो चोटि मृगाउला प्रत्यारोपण गरेर राम्रोसँग नतङ्ग्रिँदै बालुवाटार फिर्ता भएका प्रधानमन्त्री ओलीका सामु मुखेता तिनवटा अप्ठ्यारा देखिएका छन् प्रधानमन्त्री ओलीका लागि अबको सबैभन्दा ठुलो चुनौती वा अप्ठ्यारो आफ्नै शरीर हो एकातिर दु दुबल शरीर अवस्था अर्कोतिर देशकै कार्यकारी प्रमुखको जिम्मेवारी बीचको द्वन्द्व नै प्रधानमन्त्रीका लागि अबको सबैभन्दा ठुलो सकस हो राजनीतिक जिम्मेवारीले प्रधानमन्त्रीलाई अझै रातिदेखि सक्रिय हुन भनिरहेको छ तर मेडिकल साइन्सले ठिक विपरीत भूमिकाको अपेक्षा गरेको छ चिकित्सकहरूले गरे अझै केही महिनासम्म ताऊर माउर गर्नु जोखिमपूर्ण हुने शर्ताका साथ डिस्चार्ज गरेको छ तर प्रधानमन्त्री ताऊर माहौर गर्नै पर्ने हर सिटमा छन् बेडमा बस्नुपर्ने ज्यान तातो कुर्सीमा बस्नुपर्ने जिम्मेवारी अर्थात् मेडिकल साइन्स वर्षेस पोलिटिकल साइन्स यो चरम अन्तर्विरोधको अवस्था हो निकटस्थहरूका अनुसार बालुवाटार आएपछि प्रधानमन्त्री ओलीले मेडिकल साइन्सबाट टोकिएका स्वार्थहरू उल्लङ्घन गर्ने खतरा बढ्दछ देशको प्रधानमन्त्रीका लागि यो टार्नै नसकिने बाध्यता पनि हो प्रधानमन्त्री अस्पतालमा पर्याप्त समय नबसी चाँडै बालुवाटार फर्किनुको कारण पनि यही पनि हुनसक्छ चिकित्सकहरूलाई अहिले शङ्खाको दुविधा सुविधा मात्रै दिन सक्छ प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पार्ने अर्को जिम्मेवारी हो सरकार सरकारका काम धेरै दिनदेखि थाँती छन् ओछ्यानमा आराम गर्नुपर्ने बिरामीले सरकार चलाइरहनुपर्ने देशमाथिको सफर त हो नै बिरामीकै लागि पनि जोखिमपूर्ण विषय हो अब कम्तीमा तिन महिना बढीमा छ महिना आराम गर्नुपर्ने बिरामीले सरकार चलाउनु पर्नेछ प्रधानमन्त्रीले गर्ने हरेक निर्णयहरूमा अब मनमौजी भएमा विरोध गर्न सक्ने स्थिति पनि छैन त्यसो त गर्नेहरूमाथि बिरामीलाई गाली गरेर मानवीयतालाई ख्याल नगरेको आरोप लाग्न सक्छ ओछ्यानमा रहेका प्रधानमन्त्रीबाट हस्ताक्षर गराएका हर निर्णयहरू राष्ट्रको हितमै हुन्छन् भन्न पनि सकिँदैन जस्तो अस्पताल जाने बेलैमै प्रधानमन्त्री ओलीले चिनबाट राजदूत लिलामणी पौडेललाई अकारण फिर्ता बोलाउने निर्णय गरे अब बालुवाटारको भिडबाट यस्तै निर्णयहरू नआउलान् भन्न सकिँदैन त्यो वामदेव गौतमको हकमा होस् वा अरू कुनैको लागि ओछेनबाट प्रधानमन्त्रीले ड्याङ ड्याङ निर्णयहरू गर्दै जाने र अरूले सानुभूति देखाइरहनु पर्ने अवस्था नआउला भन्न सकिँदैन यस्तो भयो भने घाटा देशलाई मात्र हुँदैन स्वयं नेकपालाई हुनसक्छ किनभने नेकपा सरकारको तेस्रो वर्षको इनिङ नै सुरु भइसकेको छ सरकारले दुई वर्ष पार गरेर तेस्रो वर्षमा प्रवेश गर्न साथ गोकुल वासकोटाको राजीनामा प्रकरण आयो यति बेला वामदेव कमरेड आयो यति बेलै प्रधानमन्त्री अस्पताल भर्न हुनुपर्ने अवस्था आयो अनि यति बेला नै कोरोनाको त्रासका कारण देशको अर्थतन्त्र चौपट हुने बाटोतर्फ आत्तियो हु। हो त्यो तर कम्तीमा अबको छ महिना देशको कमजोर कार्यकारी प्रमुखमाथि भर पर्नुपर्ने अवस्था मुलुकमाथि आइलागेको छ र अब कार्यकारी प्रमुख प्रधानमन्त्री ओलीले यो अप्ठ्यारोबाट देशलाई कसरी प्राण देलन गम्भीर प्रतीक्षाको विषय छ अबको दिनमा प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पार्ने अर्को पक्ष हो आफ्नै पार्टी ओली नेकपाका अध्यक्ष पनि हुन् अब बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्ने र शुभकामना दिनेहरू नेकपा कार्यकर्ताहरूको भिड लाग्न सक्छ अस्पताल भर्ना हुँदा निस्किएको जुलुसले नै त्यो देखाइसकेको छ उता मेडिकल साइन्स भन्छ ओलीलाई केही महिना आराम र एक प्रकारको आइसोलेसन चाहिन्छ भिडभाडको चा। हिसाबले मात्र होइन पार्टी एकताको मैझारो टार्नुपर्ने सचिवलाईको विवाद टुङ्गो लगाउनुपर्ने बाम्देव प्रकरण सम्पन्न गर्नुपर्ने लगायतका राजनीतिक कामहरू गर्नुपर्ने बेमान बेडेमानको जाँतो प्रधानमन्त्रीको ओस्यानमाथि झुन्डिएको छ सरकार र पार्टीको सघन जिम्मेवारी नदिएको भए वा यी जिम्मेवारी अनन्त्रै मिस्रि मिश्रित गरिएको भए पहिलो र दोस्रो नम्बरका चुनौतीहरूको सामना गर्न ओलीलाई सहज हुने थियो तर त्यस्तो अवस्था रहेन मेडिकल साइन्स र पोलिटिकल साइन्स जस्तै मिडियामा पनि आफ्नै सीमा छन् प्रधानमन्त्रीले चिकित्साको निगरानीमा हे रहेर मेडिकल साइन्सको माग अनुसार चल्नु प चल्नुपर्छसम्म भन्न सकिन्छ तर सरकार र पार्टीको कामबारे मिडियाले प्रधानमन्त्रीलाई यसै गर्नुहोस् भन्न मिल्दैन जनादेश प्राप्त प्रधानमन्त्रीले राजीनामा दिनुहोस् र पूर्व एमाले समूहकै माधकमा नेपाल वा अरू कोहीलाई विश्वासिलो पात्रलाई प्रधानमन्त्री बनाएर सक्रियतापूर्वक सरकार चला चलाउन लगाउनुहोस् अनि फुर्सदमा आराम गर्नुहोस् भनेर विपक्षी दलका नेताहरूले जस्तो पत्रकारले भन्दैन त्यस्तै पार्टीको जिम्मेवारी पनि केही महिनाका लागि कार्यकारी वा अरू कसैलाई सुम्पी ज्यान र जिम्मेवारी जिम्मेवारीबीचको अन्तर्विरोध हल गर्नुहोस् भनेर पत्रकारले सत्तारूढ दलका अध्यक्षलाई अहन खटन गर्न मिल्दैन जे गर्ने हो जे गर्नुपर्ने हो राजनीति शास्त्रले गर्ला पार्टीले गर्ला तर एउटा पत्रकारले यति चाहिँ ढुक्कसँग भन्न सक्छ मिल्छ मेडिकल साइन्सलाई पोलिटिकल साइन्सले चुनौती दिन सक्दैन सत्ता शक्तिमा रहेको मान्छेले संविधान मिच्न सक्छ तर प्रकृतिको विधानलाई हेप्न सक्दैन अन्त्यमा प्रधानमन्त्री ओलीको शीघ्र स्वास्थ्य लाग् कामना